हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन चर्च गुम्बा कुन तीर्थ होला आइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो भएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द नहोला कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला कुन त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 साल चैत्र 19 गते शनिबार 2/4/2022। बाबाको साकार महाभाग्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे
माता पिताको वंश वृक्षमा आउनको लागि माता पिताको वंश वृक्षमा आउनको लागि पुरा अनुसरण गर। पुरा अनुसरण गर। वहाँ समान मिठो बना। वहाँ समान मिठो बना। राम्ररी पढाइ पढ। मिठे बच्चे, माता पिताको वंश वृक्षमा आउनको लागि पुरा अनुसरण गर। वहाँ समान मिठो बन। राम्ररी पढाइ पढ। हैन, ब्रह्मा बाबा र मम्माको हैन राजधानीमा जानको लागि, उहाँहरूसँगै राज्य गर्नको लागि के गर्ने भन्नुभयो बाबाले आज? हैन, मिठो। जसरी उहाँहरू कति मिठो हुनुहुन्छ, उहाँहरूलाई कति दुःख दिए कति आत्माहरूले, हैन, तर पनि कहिले पनि बदलाको भावना राख्नु भएन। हैन, कति परीक्षाहरू आयो, हरेक परीक्षाहरूलाई उहाँहरूले के गर्नुभयो? खुसी खुसीले पार गरेर हैन आफ्नो पुरुषार्थको मार्गमा के गर्नुभयो? अगाडि बढी नै रहनुभयो। हैन, त्यस्तै उहाँहरूलाई के गर्नु पर्यो? हामीले अनुसरण गरेर जसरी बाबा र मम्माले जसरी यो पढाइलाई कति मेहनत गरेर पढ्नुभयो, हैन, हाम्रो लागि कति मेहनत गर्नुभयो, त्यस्तै गरेर हामी पनि त्यस्तै बन्यौँ भने उहाँहरूको वंश वृक्षमा के गर्न सक्छौँ? आउन सक्छौँ। आजको प्रश्न छ, कुन चाहिँ गहन राजयुक्त रहस्ययुक्त कुरा बुझ्नको लागि, कुन चाहिँ गहन राजयुक्त रहस्ययुक्त कुरा बुझ्नको लागि धेरै राम्रो बुद्धि चाहिन्छ। कुन चाहिँ गहन राजयुक्त रहस्ययुक्त कुरा बुझ्नको लागि धेरै राम्रो बुद्धि चाहिन्छ। कुन चाहिँ यस्तो गहिरो रहस्य छ, हैन, त्यो कुरा बुझ्नको लागि धेरै राम्रो बुद्धि चाहिन्छ भन्नुहुन्छ बाबा। कुन चाहिँ कुरा होला? भन्ने कुरालाई बुझ्नको लागि बाबाको इसारालाई बुझ्नको लागि पनि हैन के हुनु पर्यो? हाम्रो बुद्धि विशाल हुनुपर्छ। उत्तर छ बाबाको, ब्रह्मा सरस्वती वास्तवमा मम्मा बाबा होइनन्। सरस्वती त ब्रह्माकी पुत्री हुन्। सरस्वती त ब्रह्माकी पुत्री हुन्। उनी पनि ब्रह्मा कुमारी हुन्। उनी पनि ब्रह्मा कुमारी हुन्। ब्रह्मा नै तिम्रो बडी माँ हुन्। ब्रह्मा नै तिम्रो बडी माँ हुन्। तर पुरुष हुन्। त्यसैले माता जगदम्बालाई भनिदिएका छन्। त्यसैले माता जगदम्बालाई भनिदिएका छन्। यो धेरै रहस्ययुक्त गहन कुरा हो। यो धेरै रहस्ययुक्त गहन कुरा हो, जसलाई बुझ्नको लागि
जसलाई बुझ्नको लागि राम्रो बुद्धि चाहिन्छ, जसलाई बुझ्नको लागि राम्रो बुद्धि चाहिन्छ। सूक्ष्म वतनवासी ब्रह्मालाई प्रजापिता भनिँदैन। सूक्ष्म वतनवासी ब्रह्मालाई प्रजापिता भनिँदैन। प्रजापिता त कहाँ हुनुहुन्छ? यहाँ नै हुनुहुन्छ, यहाँ नै छन्। प्रजापिता भनिँदैन। प्रजापिता त यहाँ छन्। ती व्यक्ति जब सम्पूर्ण पवित्र हुन्छन्, ती व्यक्ति जब सम्पूर्ण पवित्र हुन्छन् अनि सम्पूर्ण अव्यक्त रूप देखिन्छ, अनि सम्पूर्ण अव्यक्त रूप देखिन्छ, वहाँ इशाराको भाषा चल्छ। कहाँ? सूक्ष्म वतनमा, हैन? वहाँ इशाराको भाषा चल्छ। देवताहरूको सभा लाग्छ, देवताहरूको सभा लाग्छ। यो पनि बुझ्नुपर्ने गहन कुरा हो। तपाईले कति आज हैन गहिरो राज हामीलाई बताउनु भयो, हैन? ड्रामाको यस्तो राज छन्, हैन, जसलाई बुझ्नको लागि जो पाइ उहिले त्यो कुरा बुझ्न सक्दैन। जसको बुद्धि के छ? शुद्ध छ, राम्रो बुद्धि छ। ब्रह्मा सरस्वती वास्तवमा मम्मा बाबा होइनन्, हैन? भक्ति माता ब्रह्मा सरस्वतीलाई युगल जोडीको रूपमा देखाएको छ। तर बाबा के भन्नुहुन्छ आज? सरस्वती त ब्रह्माकी के हुन्? पुत्री हुन्, छोरी हुन्। उनी पनि ब्रह्मकुमारी हुन्, हैन? उनी पनि अविवाहित, हैन, ब्रह्मकुमारी हुन्। हुन त ब्रह्म बाबालाई पनि त ब्रह्मकुमार भन्न मिल्छ, हैन? जसले ब्रह्माको आचरणलाई जसले धारण गर्छ। तर पनि बाबा भन्नुहुन्छ, हैन, सरस्वती भनेको कुनै विवाहित महिला होइन, हैन? जसले उहाँलाई टाइटल, माको टाइटल मिले पनि यो धेरै रहस्ययुक्त कुरा हो, जसलाई बुझ्नको लागि राम्रो बुद्धि चाहिन्छ। सूक्ष्म वतनवासी ब्रह्मालाई प्रजापिता भनिँदैन, हैन? प्रजापिता त कहाँ हुनुहुन्छ? यहाँ नै हुनुहुन्छ। जब ती प्रजापिता ब्रह्मा पनि जब सम्पूर्ण पवित्र बन्नुहुन्छ, व्यक्तबाट जब अव्यक्तलाई धारण गर्नुहुन्छ, अनि त्यो अव्यक्त रूप फरिस्ता रूपको ब्रह्मा बाबालाई कहाँ देखाउँछ? सूक्ष्म वतनमा देखाउँछ। तर व्यक्त ब्रह्मा त यही नै हुनुहुन्थ्यो। वहाँ त इशाराको भाषा चल्छ, देवताहरूको सभा लाग्छ। यो पनि बुझ्नुपर्ने गहिरो कुरा हो, हैन? जसरी हामी यहाँ आवाजमा आएर कुराकानी गर्छौँ, हैन? एक अर्काको भाषालाई हामी आवाजको द्वारा व्यक्त गर्छौँ। तर त्यहाँ के हुँदैन? सूक्ष्म वतनमा आवाज पनि हुँदैन। केबाट चल्छ त्यहाँको भाषा? इशाराबाट चल्छ, हैन? इशाराबाट चल्छ। तर इशारामा नै पनि उहाँले के गर्नुहुन्छ? त्यो भाषालाई बुझ्नुहुन्छ। यो एकदमै गहिरो कुरा हो। गीत छ, माता ओ माता तू ही सबकी भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले जानेका छन् यो हो ईश्वरीय विश्वविद्यालय। कसले पढाउनुहुन्छ? ईश्वरले। ईश्वरीय विश्वविद्यालय भनेपछि कसले पढाउने हुनुभयो? ईश्वरले। ईश्वर त एउटै हुनुहुन्छ। उहाँको शास्त्र पनि एउटै हुनुपर्छ। जस्तै धर्म स्थापक एक हुन्छन्, उनको शास्त्र पनि त एक हुनुपर्छ। फेरि धेरै साना ठुला पुस्तक बनाइदिएका छन्, वास्तवमा शास्त्र त एक हुन्छ। यो हो परमपिता परमात्माको विश्वविद्यालय, हैन? विश्वको आत्माहरूलाई समेटेर, हैन? कोही धनी, कोही गरिब, हैन? कोही ठुलो, कोही सानो नभनिकन सबैलाई एउटै समान रूपले के गर्नुभएको छ? बाबाले पढाउनु भएको छ। सबैलाई एउटा समान रूपले व्यवहार गर्नुभएको छ। बाबाको नजरमा कोही पनि पराई छैन। सबैलाई एउटा आफ्नत्वको, सबैको अवगुणलाई पनि बाबाले गुण देखेर, विशेषता देखेर आफ्नो बनाउनु भएको छ।
हुन त पिताको विश्वविद्यालय त कुनै हुँदैन, सरकारको विश्वविद्यालय हुन्छ। यसलाई भनिन्छ मात पिताको विश्वविद्यालय। कुन चाहिँ मात पिता? फेरि भन्छन् देवी देवता गायन त गर्छन्, तिमी माता पिता बालक तेरे तुम्हारे कृपा से सुख गरे। त्यसैले अवश्य पिता पहिला हुनुभयो, भगवान बसेर पढाउनुहुन्छ। अरू सबै ठाउँमा त मनुष्यले मनुष्यलाई पढाउँछन्। अरू विश्वविद्यालयमा त, अरू स्कुलहरूमा, विद्यालयहरूमा, कलेजहरूमा त मनुष्यले मनुष्यलाई पढाउँछन्। तर यहाँ त निराकार बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ, आत्माको पढाइ पढाइरहनु भएको छ। यो विचित्र कुरा मनुष्यले सहजै जान्न सक्दैन। यस्तो कसैले भन्दैन। निराकार परमपिता परमात्मा गड फादरले हामीलाई पढाउनुहुन्छ, हैन? कसले पढाउनुहुन्छ? निराकार परमात्मा गड फादरले हामीलाई पढाउनुहुन्छ। कोही पनि कलेजमा गएर मलाई भगवानले पढाउनु भएको हो भन्छ र कसैले भन्दैन नि, हैन? म देवी देवता बन्ने पढाइ पढ्न आएको पनि भन्दैन। हेर्नु त्यहाँ त्यस्तो खालको नलेज, त्यस्तो खालको ज्ञान त्यहाँ हुँदैन। यहाँ तिमीलाई परमपिता परमात्माले पढाउनुहुन्छ। कसैको बुद्धिमा यो कुरा हुँदैन। न पढ्नेहरूको बुद्धिमा छ, न पढाउनेको बुद्धिमा छ। त्यहाँ यहाँ त तिमीलाई थाहा छ परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ, हैन? यो पढाइ भले, हैन, यो मुरली भले कसैले पढे तापनि यो पढाइ हो त कसको पढाइ हो? बाबाको पढाइ हो। हामी त एउटा निमित्त मात्रै हो। सबैको पिता सबैभन्दा उच्च एक हुनुहुन्छ, अरू कुनै पनि पिता छैनन्। ब्रह्माको पनि पिता उहाँ हुनुहुन्छ, तिमीलाई पनि उहाँले नै पढाउनुहुन्छ। ब्रह्माले पढाउँदैनन्, निराकार बाबाले पढाउनुहुन्छ। हुन त मनुष्यलाई थाहा छ ब्रह्मा सरस्वती एडम र इभ हुन्, तर उनीहरूभन्दा उच्च त को हुनुहुन्छ? निराकार हुनुहुन्छ। उनीहरू त फेरि पनि सागरमा छन्। तिमी बच्चाहरूलाई यो थाहा छ, निराकार आएर हामीलाई पढाउनुहुन्छ। तिमीलाई ज्ञान दिनेवाला उही परमपिता परमात्मा हुनुहुन्छ, हैन? कसले दिनुभएको छ यो ज्ञान? उही परमात्माले दिनुभएको छ। वास्तवमा गृहस्थ व्यवहारमा कसैले पनि पढ्दैन। मुस्किलले कसैले सेकेन्ड कोर्स लिन्छन्। यहाँ तिमीलाई पुरा निश्चय छ, हामीलाई निराकारले पढाउनुहुन्छ। यी साकार मम्मा बाबाले पनि उहाँद्वारा नै पढ्छन्, हैन? जुन मम्मा बाबाले पढेको पढाइ नै के गर्दैछौँ हामी? त्यही पढाइ नै हामी रिपिट गर्दैछौँ, पढ्दैछौँ, हैन? अहिले त रिभाइज कोर्स चलिरहेको छ, किनकि अब परीक्षा आउने बेला भएको छ नि। बाबाले पढाउने कुरा त ब्रह्मा बाबाको शरीरमा आएर पढाइसक्नु भयो र अव्यक्त पाल्न पनि हामीलाई दिइसक्नु भयो। अब बाबाको यो रिभाइज कोर्स चलिरहेको छ, किनकि परीक्षा आउने बेलामा विद्यार्थीहरूले के गर्छन्? त्यो पढाइलाई दोहोऱ्याइ तेह्राइ पढिरहन्छन् नि। कोचिङ पढ्छन्, ट्युसन पढ्छन्। त्यस्तै हामी पनि के गर्दैछौँ? फेरि त्यही पढाइले फेरि पुरा रिपिट गरेर पढ्दैछौँ। हुन त तिमीले यिनलाई सरस्वतीलाई मम्मा भन्छौ, तर पनि जान्दछौ यी ब्रह्माकी गोदमा लिएकी पुत्री हुन्, हैन? ब्रह्मा बाबाले त्यो यज्ञलाई सम्हाल्नको लागि के गर्नुभयो? गोदमा लिनुभयो। गोदमा त तिमीलाई पनि लिएको हो, हामीलाई पनि त बाबाले के गर्नुभयो? गोदमा लिनुभयो। तर हामीलाई मम्मा त भनिँदैन, भनिन्छ त? भनिँदैन। मम्मा त्यसै टाइटल उहाँलाई मिलेको छैन कि। मम्मा टाइटल उहाँलाई त्यसै मिल्यो, उहाँले मम्माको के गर्नुभयो? सम्पूर्ण भूमिकालाई के गर्नुभयो? पुरा गर्नुभयो। कर्तव्यलाई उहाँले पुरा गर्नुभयो, हैन? कर्तव्य अनुसारको टाइटल मिल्यो नि उहाँलाई, हैन? त्यसरी नै उहाँले सबैलाई के गर्नुभयो? सम्हाल्नुभयो, यज्ञलाई सम्हाल्नुभयो। हरेक बच्चाहरूलाई उहाँले के गर्नुभयो? जतन गर्नुभयो, प्यार गर्नुभयो, स्नेह दिनुभयो, हैन? कति परीक्षाहरू आयो, बेग्री पाठहरू आयो, कति हैन मायाको हावाहुरीहरू आयो, तर पनि उहाँले के गर्नुभयो? कति गरेर बच्चाहरूलाई बचाएर राख्नुभयो। तर त उहाँलाई त्यस्तो मम्मा टाइटल मिल्यो। यो हो नै दैवी परिवार। मम्मा बाबा, हजुर बुवा, भाइ बहिनी, तिमी हो ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू। यिनी पनि त ब्रह्मा कुमारी सरस्वती हुन्, तर उनलाई जगदम्बा भन्दछौ, किनकि ब्रह्मा त पुरुष भए।
मम्मालाई पनि यिनीद्वारा शिव बाबाले रचना गर्नुभएको हो, तर कायदा अनुसार माता चाहिन्छ। त्यसैले यिनलाई निमित्त बनाइएको हो। यो धेरै रमाइलो कुरा हो, नयाँ कसैले पनि बुझ्न सक्दैन। जबसम्म उसलाई बाबा र रचनाको परिचय हुँदैन, धेरै मुस्किलले बुझ्नेछ, कसैलाई सम्झाउन पनि सक्दैन। जो आफूले बुझ्न सक्दैन भने उसले अरूलाई सम्झाउन पनि सक्दैन, बुझाउन पनि सक्दैन। जो आफूभित्र अनुभव छैन भने त्यो अनुभव अरूलाई उसले सेयर गर्न पनि त सक्दैन। वेद शास्त्र आदि पढ्नु, डाक्टरी पढ्नु, यो त सबै मनुष्यको पढाइ हो। मनुष्यले मनुष्यलाई पढाउँछन्, पढाएर डाक्टर बनाउँछन्, इन्जिनियर बनाउँछन्, वकिल बनाउँछन्, हैन, टिचर बनाउँछन्। तर बाबाले हामीलाई पढाएर के बनाउनुहुन्छ? देवी देवता बनाउनुहुन्छ, हैन। हामी सानोतिनो पढाइ त हामी पढेका छैनौँ। म आत्माले आत्माहरूलाई पढाउँछु। यहाँ तिमीलाई देह अभिमानबाट निकालेर देही अभिमानी बनाइन्छ। देह अभिमान नै पहिलो नम्बरको विकार हो। यसैबाट नै अरू विकारहरू आउँछ। देही अभिमानी त कोही पनि छैन। जान्दछन् आत्मा एवं शरीर दुई चीज हुन्, हैन। आत्मा भनेको अलग्गै हो, शरीर भनेको अलग्गै हो। शरीरले मात्रै पनि केही गर्न सक्दैन, आत्माले पनि केही गर्न सक्दैन। आत्मा र शरीरको मिलनबाट नै के चलेको छ? हाम्रो जीवन चलेको छ नि। र आत्मा र शरीरको अहिले भर्खरै बिछोड होस् त हामी केही गर्न सक्छौँ? न आँखाले देख्न सक्छौँ, हैन, न सुन्न सक्छौँ, न बोल्न सक्छौँ, हैन। कहाँ भन्नुहुन्छ? भले अलग चीज हो, तर अलग भएर पनि एक भएर के गरेको छ? हामीलाई चलाएको छ। तर आत्मा कहाँबाट आउँछ? उसको पिता को हुनुहुन्छ, हैन? आत्मा कहाँबाट आयो यो संसारमा? उहाँको पिता को हुनुहुन्छ? यो कसैले पनि जानेका छैनन्। जो कि हामी बाबाको बच्चाहरूलाई मात्रै के छ त्यो कुरा थाहा छ। आत्माको पिता परमात्मा हो। हाम्रो घर यहाँ होइन, परमधाम हो, हैन। हामी त यहाँ त सिर्फ के गर्न आएको हो? खेल खेल्नको लागि आएको, नाटक खेल्नको लागि आएको। यी नयाँ कुरा हुन्, नयाँ दुनियाँको लागि। नयाँ दिल्ली भनिन्छ, तर नयाँ दुनियाँमा यसको नाम दिल्ली हुँदैन। अहिलेको जुन दिल्ली के हुँदैन, त्यतिखेर दिल्ली हुँदैन, अर्कै नाम हुन्छ। त्यसलाई परिस्थान भनिन्छ, हैन। भले अहिले जुन भारतको राजधानी दिल्ली छ, त्यस्तै विश्वको जुन सदियोको राजधानी पनि दिल्लीमै हुन्छ भन्नुहुन्छ नि बाबाले। जमुनाको किनारमा हुन्छ, तर त्यसको नाम दिल्ली हुँदैन। त्यतिखेर परिस्थान भनिन्छ, हैन। परिहरूको स्थान, हैन। एकदमै सुन्दर सुन्दर आत्माहरूको स्थान हुन्छ त्यो ठाउँ। सबैभन्दा पहिला निश्चय हुनुपर्छ हामी ईश्वरका सन्तान हौँ। दैवी सन्तान र आसुरी सन्तानमा रात दिनको फरक छ, हैन। दैवी सन्तान र आसुरी सन्तानमा रात दिनको फरक छ। हाम्रै घरमा पनि अब हामी ज्ञानमा चलेका छौँ, तर हाम्रो कोही परिवार ज्ञानमा चल्नु भएको छैन भने उहाँहरूको खाना कस्तो छ? कस्तो छ उहाँहरूको खाना र हामी कस्तो खान्छौँ, हैन। उहाँहरूको व्यवहार कस्तो छ, हामी कस्तो व्यवहार गर्छौँ, हैन। दैवी सन्तान र आसुरी सन्तानमा रात दिनको फरक छ। ती हुन् भ्रष्टाचारी, तिमी हौ श्रेष्ठचारी। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर श्रेष्ठचारी बनाउनुहोस्। गुरु नानकले पनि भनेका छन्, भगवान आएर बिकारी कपडा धुनुहुन्छ। भनेको यो हाम्रो आत्मरूपी कपडा। शरीर भनेको त आत्माले बनेको रहेछ। आत्मा फोहोरी भएपछि शरीर पनि त्यस्तै बिकारी, हैन, थोत्रो शरीर भयो, हैन। बिकारी आत्मालाई के गर्नुहुन्छ बाबाले? ज्ञानले धुनुहुन्छ। कोही यस्तो रूपमा साबुन सरफले धुने कुरा त होइन। जसरी हामीले लगाएको कपडा फोहोर भयो भने हामीले साबुन सरफले सफा गरेर फेरि पुनः लगाउँछौँ नि, त्यस्तै गरेर ज्ञानको सरफले, ज्ञानको साबुनले धुलाएर आत्मालाई के गर्नु छ? अब सफाई गर्नु छ। कति जन्मको मैला छ हेर्नु। यत्रो वर्ष भइसक्यो धुन थालेको, अझै पनि सफा भएको छैन। कति मैला रहेछ त हेर्नु, हैन। किनकि 63 जन्मको मैला छ नि यो आत्मामा। तिमी आफै पूज्य बन्छौ, तिमी आफै पुजारी कसरी बन्छौ, यी सबै जान्नुपर्ने कुरा हुन्।
सदा पूज्य त एक परमपिता परमात्मा हुनुहुन्छ। उहाँले पूज्य बनाउनु भयो लक्ष्मी नारायणलाई। उहाँले पनि पहिला मातपितालाई बनाउनु भयो, मम्मा बाबालाई गोठमा लिनुभयो, पतितलाई पावन बनाउनुहुन्छ। आउनुहुन्छ नै पतित दुनियाँमा पावन बनाउनको लागि। त्यसैले ब्रह्माको चित्र माथि बनाइएको छ, तल फेरि तपस्या गरिरहेका छन्। पतितलाई गोद लिनुहुन्छ ब्रह्मा सरस्वती र बच्चाहरूको नाम त परिवर्तन हुन्छ। तिमीलाई थाहा छ, ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू देवी देवता बन्नको लागि राजयोग सिकिरहेका छन्। यो हो ईश्वरीय सन्तान अथवा वृक्ष। एक बीजबाट यो वृक्ष निस्क्यो हैन। यो संगमीको पहिलो मानव भनेको त ब्रह्मा बाबा र मम्मा हो नि। उहाँहरूको मुख वंशावली सन्तान हेर्नु त, हाम्रो दादीहरू, हाम्रो दिदीहरू, हामीहरू निस्क्यौँ, फेरि हजुरहरू निस्किनु भयो हैन। कति ठुलो छ नि यसको हाँगा बिगाहरू। त्यो हो आत्माहरूको वृक्ष। यो हो मनुष्यको वृक्ष। रुद्र मानव पनि आत्माहरूको वृक्ष हो। फेरि मनुष्यको वृक्ष कुन चाहिँ भयो? देवता, क्षत्रिय, वैश्य, शूद्र, यो भयो रचयिता रचनाको ज्ञान, जुन तिमी बच्चाहरूले नै सुन्छौ। तर नम्बर 12 धारण हुने भएकोले राजा रानी पनि बन्छन् भने प्रजा पनि बन्छन्। पुरुषार्थ गर्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरौँ, धेरै मिठो बनाऊ। मम्मा मिठो थिइन्, त्यसैले सबैले याद गर्छन्। कसलाई याद गरिन्छ? जो मिठो हुन्छ हैन। अब शिव बाबा कति मिठो हुनुहुन्छ, त्यही भएर आज जानी नजानी पनि भक्त आत्माले के गर्छन्? उहाँलाई सम्झिरहेका छन्, याद गरिरहेका छन् हैन। उहाँको मन्दिरमा भिड लागिरहन्छ हेर्नु, किनकि उहाँ मिठो भएर हो नि। त्यस्तै मम्मा पनि के हुनुहुन्थ्यो? मिठो हुनुहुन्थ्यो। त्यही भएर त उहाँलाई हामी के गर्छौँ? सम्झिन्छौँ। यो मम्मा बाबा तिमी बच्चाहरूलाई मिठो बनाउने त शिव बाबा हुनुहुन्छ। कसरी मिठो बन्नु भएको उहाँहरू? ब्रह्मा बाबाको ज्ञानले नै उहाँहरूले के गर्नुभयो? धारण गरेर आफ्नो जीवनलाई मिठो बनाउनु भयो हैन। कसैलाई पनि मन वचन कर्मले कसैलाई पनि दुःख दिनु भएन, दुःख दिने व्यवहार उहाँहरूले गर्नु भएन। त्यही भएर उहाँ यति मिठो हैन। उहाँलाई जसले देख्नु भयो नि, उहाँहरूको अनुभव सुन्दाखेरि ओहो कस्तो हुनुहुन्थ्यो होला, हामी पनि सायद उहाँलाई भेट्न पाएको भए हैन भन्ने जस्तो लाग्छ नि हामीलाई। उहाँहरूको जीवन हैन, जसले जीवन कहानी बताउनुहुन्छ, जसले देख्नुभयो उहाँलाई, मम्मालाई, बाबालाई, उहाँहरू के हुनुहुन्थ्यो? अत्यन्तै मिठो हुनुहुन्थ्यो। उहाँहरूको पालना कति मिठो थियो। मम्मा बाबा र बच्चाहरू जसले राम्ररी पढ्छन् उनीहरूको यो वृक्ष हो। उनीहरू त धेरै मिठो हुनुपर्छ। फेरि कृष्णलाई मुरली दिएका छन् हैन। कसले बजाउनु भयो मुरली? श्रीकृष्णले। श्रीकृष्णको हातमा मुरली लिएको देखाउँछ हैन। केवल नाम परिवर्तन गरिदिएका छन्। बाबा भन्नुहुन्छ राम्ररी पढ। जसरी विद्यार्थीहरूले पढ्दा उनीहरूको बुद्धिमा सारा इतिहास भूगोल हुन्छ कि हुँदैन? हुन्छ नि हैन। मोहम्मद गजनवी कहिले आयो, कसरी लुटेर लग्यो त सोमनाथको मन्दिरको धनहरू हैन? कहिले लग्यो त उसले? भन्दा द्वापर युगमा हैन। कति धेरै धनमालहरू थियो नि त्यहाँ। उसले 21 पटकसम्म के गरे? उठ भरि भरि लगे। कति लग्यो होला त? मुसलमानहरूले फलानु ठाउँमा लडाईं गरे। इस्लामी बौद्ध जो पनि आएका छन् उनीहरूको इतिहास त सबैले जान्दछन्। कहिले आउनुभयो हैन, आएर कहिले यो धर्म स्थापना गर्नुभयो, इस्लाम धर्म, बौद्ध धर्म हैन। यी सबै कुराहरू त उनीहरूलाई थाहा छ। तर यो बेहदको इतिहास भूगोल कसैले पनि जानेको छैन। हामीले इतिहास पढ्यौँ नि, पृथ्वीनारायण शाहको पालादेखिको हामीले इतिहास पढेका थियौँ हैन। कुन राजाले कति वर्ष राज्य गर्नुभयो। जसरी अहिलेको इतिहास भूगोल हामीले पढ्यौँ, तर विश्वको इतिहास भूगोल त केवल बाबाले बाहेक हामीलाई कसैले पनि पढाउन सक्दैन। नयाँ दुनियाँले फेरि पुरानो कसरी बन्छ? ड्रामा कहाँबाट सुरु हुन्छ? कहाँबाट सुरु भयो यो ड्रामा हैन? कहाँबाट सुरु भयो हजुर? कहाँबाट सुरु भयो ड्रामा? बाबा सोध्नुहुन्छ। सतयुगबाट हैन। सतयुगबाट सुरु भयो, कलियुगमा गएर इन्ड हुन्छ, अन्त हुन्छ। जसरी दिनको सुरुवात बिहानबाट सुरु हुन्छ नि,
मान्छेको जीवनको सुरुवात बचपनबाट सुरु हुन्छ, वृद्धबाट सुरु हुन्छ र हुँदैन नि। त्यस्तै यो सृष्टिको सुरुवात पनि कहिलेबाट भयो? सतीबाट भयो। मूल वतन, सूक्ष्म वतन, फेरि स्थूल वतन यहाँ नै हो। यो चक्र कसरी घुमिरहन्छ? यो पढाइ तिमी बच्चाहरूले अहिले पढिरहेका छौ। मूल वतन आत्माहरूको निवास स्थान हो। सूक्ष्म वतनमा ब्रह्मा, विष्णु, शंकर छन्। जुन आत्माहरू पावन थिए उनीहरू फेरि पतित कसरी बने, फेरि पावन कसरी बन्छन्, यी सबै कुराहरू सम्झाइन्छ। सूक्ष्म वतनवासी ब्रह्मालाई प्रजापिता भनिँदैन, हैन? त्यहाँको ब्रह्मालाई के भनिँदैन? प्रजापिता भनिँदैन। प्रजापिता त यहाँ छन्। जतिखेर यो मुरली चलेको थियो नि, त्यतिखेरको यो जुन ब्रह्मा बाबा हुँदाखेरिको मुरली हो नि, यहाँ हुनुहुन्थ्यो। अहिले त हुनुहुन्न बाबा। अहिले त बाबा कहाँ हुनुहुन्छ? सूक्ष्म वतनमा। कहाँ परमधाम हुने? ब्रह्मा बाबा त सूक्ष्म वतनमा हुनुहुन्छ नि, हैन? ब्रह्मा बाबा एक्लै कहाँ जाने परमधाम? परमधामको गेट त खुलेकै छैन, हैन? हामी सबै बच्चाहरूको इन्तजार गरेर, हैन, हामी सबै बच्चाहरूलाई बाबाले माथिबाट दृष्टि सकाश दिइरहनु भएको छ, हैन? अव्यक्त रूपमा पालना दिइरहनु भएको छ। कहिले मेरो बच्चाहरू म समान बनेर अनि फेरि सँगै कहाँ जाउँला? घर जाउँला। एक्लै घर गएर के गर्ने हो? रमाइलो लाग्छ? जति परिवारसँग रमाइलो हुन्छ एक्लै रमाइलो हुन्छ? हुँदैन नि। बाबालाई पनि त एक्लै जानु त छैन, हैन? एक्लै आउनु पनि छैन। यो सतयुगी दुनियाँमा एक्लै आउनु पनि छैन, एक्लै उहाँलाई घर जानु पनि छैन। किनकि हामी सबै बच्चाहरूको साथमा नै बाबा जानुहुन्छ र बाबा फेरि आउनुहुन्छ पुनः सृष्टिको सुरुवातमा। जसरी श्वेत प्रकाशको सूक्ष्म रूप हुन्छ, वार्तालाप पनि इशारामा चल्छ। सूक्ष्म वतन के हो, उहाँ को जान सक्छ, यो कुरा तिमीलाई थाहा छ। उहाँ मम्मा बाबालाई तिमीले देख्छौ। उहाँ देवताहरू पनि आउँछन् महफिल बनाउन। कहाँ? सूक्ष्म वतनमा। किनकि अब अहिलेको यो वतनमा त देवताहरू आउन सक्नुहुन्न, किनकि देवी देवताहरूलाई यो पतित आँखाले, हैन, एकदमै विकारी आत्माले, पतित आत्माले त उहाँहरूलाई देख्न र भेट्न त पाउँदैन। यस्तो अपवित्र सृष्टिमा, अपवित्र, हैन, धरतीमा त उहाँहरूको पाउ पनि पर्दैन हेर्नु। त्यही भएर उहाँहरूको सभा अहिले कहाँ लाग्छ? माथि सूक्ष्म वतनमा। त्यही भएर हाम्रो दादीहरू जब भोग लिएर जानुहुन्छ नि, सन्देशी आत्माहरू, उहाँले सन्देशमा यही बताउनुहुन्छ कि त्यहाँ के लागेको थियो? मेला लागेको थियो, हैन? सबैजना आउनु भएको थियो, हैन? उहाँहरू सबैलाई मैले देखेँ भन्नुहुन्छ नि उहाँले अनुभवमा। किनकि देवताहरूको पाउ त पति दुनियाँमा राख्न सक्दैनन्, त्यसैले सूक्ष्म वतनमा भेटघाट गर्छन्। फरिस्ताको रूपमा उहाँहरू त्यहाँ भेट हुन्छ। तो हो माइती घर, घरवालाको मिलन, नत्र तिमी ब्राह्मण र देवताहरू कसरी भेटघाट गर्छौ? यो त भेटघाट गर्ने युक्ति हो। सम्मुख साक्षात्कार गर्नु, बुद्धिद्वारा जान्नु हो। यो पनि त पूर्व निश्चित ड्रामा हो। जसरी मीरालाई घरै बसेर वैकुण्ठको साक्षात्कार हुन्थ्यो, नाच्थिन्। सुरुमा तिमीलाई पनि धेरै साक्षात्कार भयो, सुरुमा, हैन? जसले घरै बसी बसी के देख्नुभयो? वैकुण्ठलाई देख्नुभयो, स्वर्गलाई देख्नुभयो। श्रीकृष्णको रूपमा उहाँहरूले, हैन, ब्रह्मा बाबालाई पनि श्रीकृष्णको रूपमा उहाँहरूले देख्नुभयो।
जसरी मीरालाई घरै बसेर वैकुण्ठको साक्षात्कार हुन्थ्यो, नाच्थ्यो। सुरुमा तिमीहरूले पनि धेरै साक्षात्कार गर्यो। राजधानी कसरी चल्छ, रसम रिवाजहरू सबै बताउँथे। त्यति बेला तिमीहरू थोरै थियौ। जतिखेर साक्षात्कारको पाठ चल्थ्यो त्यतिखेर तिमीहरू थोरै थियौ। अरू सबैले अन्तमा देख्नेछन् दुनियाँमा त आपसमा लडाईँ झगडा गरिरहन्छन्। तिमीहरूले साक्षात्कार गरिरहन्छन्। कहाँ सुतेका छन्? अज्ञानताको निद्रामा। थाहै छैन। हेर्नु, हामी जगाउनको लागि कति ठाउँमा गएर कोसिस गर्छौँ। एकछिन त भनेर सुन्छन् पनि, अनि के गर्छन् फेरि निन्द्रा नै मिठो लाग्छ नि, फेरि निन्द्रामा सुतिहाल्छन् होइन, अज्ञानताको निन्द्रामा सुत्छन्। मैले तिमी बच्चाहरूलाई सबै कुरा सम्झाउँछु। तिमीले ब्रह्मा मुख वंशावली तिमीलाई सम्झाउँछु। यसमा पनि ब्रह्मा सरस्वती आउँछन्। यी हुन् जगदम्बा। महिमा बढाउनको लागि यिनको गाइन्छ, तर वास्तवमा यी बढी मम्मा ब्रह्मा हुन्। तर शरीर त पुरुषको छ होइन। भले ब्रह्मा बाबा होइन हो, हामी सबैको अलौकिक माँ हो, उहाँको मुख वंशावली हामी सन्तान हो, तर शरीर के हो? उहाँको पुरुषको हो। यो त धेरै गहिरो कुरा हो। जगदम्बाकी अवश्य कुनै मम्मा त छन् नि, ब्रह्माकी पुत्री छन्, तर सरस्वतीकी मम्मा कहाँ छन् र? यो कुरै कोद्वारा यिनलाई रचियो। त्यसैले ब्रह्मा पनि बढी माँ भए यिनीद्वारा बच्चा र बच्चीहरू रचना गर्नुहुन्छ। यी कुरालाई बुझ्नको लागि धेरै राम्रो बुद्धि चाहिन्छ। कुमारीहरूले राम्ररी बुझ्दछन्। मम्मा पनि कुमारी थिइन्। जब ब्रह्मचर्यको भङ्ग हुन्छ अनि धारणा हुँदैन होइन। जुन शक्ति कुमारीहरूमा हुन्छ, पवित्रतामा जति तागत छ होइन, त्यति अपवित्रतामा के छैन? शक्ति छैन, बल मिल्दैन भन्नुहुन्छ बाबाले। गृहस्थ धर्म त सतयुगमा थियो, तर त्यसमा पावन बनिन्छ। यहाँ त पतित छन्। श्रीकृष्णको कति धेरै महिमा गर्छन्। सर्वगुणले सम्पन्न, 16 कलाले सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक भनेर उहाँको के गरिन्छ? महिमा गरिन्छ। तर यस्तो महिमा त मनुष्यको हुन सक्दैन। आज श्रीकृष्ण जस्तो महापुरुष होइन, श्रीकृष्ण जस्तो 16 कलाले सम्पूर्ण भएको यो कलियुगमा कोही मान्छे हामी पाउन सक्छौँ त? छैन। भले विशेषता होला, तर विशेषताको साथमा के छ? हरेकमा अवगुणहरू पनि छ। फेरि वैगुण पनि त्यति नै छ कि, तर ती वैगुणलाई नदेखेर, ती अवगुणलाई नदेखेर बाबाले केलाई हेर्नुभयो? गुणलाई देख्नुभयो होइन। गुणलाई देखेर आफ्नो बनाउनु भयो। हामीले यो पुरानो देहलाई छोडेर अर्को लिन्छौँ। आत्मा अभिमान रहन्छन्। यहाँ छन् देह अभिमानी। अहिले तिमीलाई सिकाइन्छ आफूलाई आत्मा सम्झ। तिमीले यो पुरानो शरीर छोडेर फर्केर जानुपर्छ। फेरि नयाँ दुनियाँमा नयाँ शरीर लिन्छौ। बुझ्यौ? बुझ्नुभयो होइन? यो थोत्रो शरीर अब हामी यहीँ छोडेर, हामीलाई यहाँ मिलेको शरीर हो नि यो नाटक खेल्नको लागि। अब हामीलाई 84वटा शरीर मिल्यो, 84वटा परिवार मिल्यो होइन, यो घर मिल्यो, सब चिज मिल्यो हामीलाई। अब यी सब चिजलाई हामी यहीँ छोडेर हामी के गर्छौँ? आत्मा मात्रै जान्छौँ आफ्नो धाममा होइन। फेरि हामी नयाँ शरीर लिएर नयाँ परिवारको साथमा होइन एउटा स्वर्ग दुनियाँमा फेरि के गर्छौँ? हामी फेरि देवी देवता बनेर पाठ खेल्नको लागि आउँछौँ होइन। त्यतिखेरको अभिनय र अहिलेको अभिनय के छ? फरक छैन। त्यतिखेर हामी आत्म अभिमानी भएर पाठ खेल्छौँ भने फेरि आधा कल्पसम्म हामी फेरि देह अभिमानमा आएर के गर्छौँ? पाठ खेल्छौँ। अच्छा, मिठे मिठे सिकिलबे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणको लागि मुख्य सार छ। पहिलो नम्बरमा निरन्तर यादमा रहनको लागि, निरन्तर यादमा रहनको लागि दिलको प्रीत एक बाबासँग राख्नुपर्छ।
निरन्तर यादमा रहनको लागि दिलको प्रीत एक बाबासँग राख्नुपर्छ। प्रियतमलाई कहिले पनि बिर्सिनु हुँदैन। प्रियतम भनेको को हो? बाबा हैन, शिव बाबा हैन। शिव बाबालाई हिजोको मुरलीमा आएको थियो नि, जबसम्म हामीले सद्गतिलाई प्राप्त गर्दैनौँ तबसम्म हामीले के गर्नु छ? बाबालाई निरन्तर याद गरिरहनु छ। कहिले पनि हामीले के गर्नु हुँदैन? बिर्सिनु हुँदैन। अरूलाई बरु बिर्सिए बरु फाइदा छ, हो कि होइन? तर बाबालाई बिर्सिएर घाटा छ फेरि। अरूलाई बिर्सिएर फाइदा छ बरु, अरूलाई भुले हुन्छ कि बरु। फेरि यही कुरा हामीले के गरेका हुन्छौँ? गलत गरिरहेका हुन्छौँ। किनकि हामी बच्चा हौ नि, बच्चालाई फेरि जुन कुरा नगर भन्यो त्यही कुरा गर्न मन लाग्दो रहेछ। हेर्नु, अरूलाई याद नगर भन्यो भने फेरि के गर्न मन लाग्छ? झन् छिटो छिटो त्यही दिन झन् बढी अरूको याद आउँछ कि होइन? त हाम्रो त अझै पनि त्यो आदत के गरेको छैन। 63 जन्मको आदतलाई हामीले मेटाउन सकेका छैनौँ। हेर्नु, त गहिरो आदत छ नि। अब रिसाउन हुन्न भन्ने पनि हामीलाई थाहा छ, लोभ गर्न हुन्न भन्ने पनि हामीलाई के छ? ज्ञानले पुरै बताएको छ। तर पनि अलिकति भने जस्तो भएन भने झनक्क के उठ्छ? रिस उठिहाल्छ होइन? लोभ पनि आइहाल्छ, मोह पनि आइहाल्छ होइन? तर प्रियतमलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। 2 नम्बरमा विक्रमाजित राजैमा जानको लागि, विक्रमाजित राजैमा जानको लागि मोहजित बन्नु छ। अब के सम्बत आउँदैछ? विक्रमाजित सम्बत। जसरी अहिले विक्रम सम्बत हैन 2078 हैन 2022 भनेर हामी भन्छौँ नि, त्यस्तै गरेर सतयुगमा विक्रमाजित हुन्छ। विक्रमाजित सम्बत हुन्छ। कुनै पनि विकार नभएको दुनियाँ हैन, राजैमा जानको लागि मोहजित बन्नु छ, सुकर्म गर्नु छ। सुकर्म गर्नु छ। कुनै पनि विकर्म गर्नु होला हुँदैन। कुनै पनि विकर्म गर्नु हुँदैन। किनकि सुकर्म गर्नेको पनि हामीलाई नलेज हुनु पर्यो नि। आज संसारमा त के पाप हो के पुण्य हो भन्ने कुरा पनि के छैन, थाहा छैन कि। आज पुण्य भनेको मन्दिर जानु हैन, पूजा गर्नु, भक्ति गर्नु, मान्छेले त्यसलाई पुण्य सम्झिन्छ हैन। कुनै कुराहरू, स्थूल कुराहरू, कोही कुराहरू लगेर चढाउनु। तर वास्तवमा हैन, पुण्य के हो, पाप के हो भन्ने कुरा पनि बाबाले कर्मको गहन गति भनिन्छ कि कर्मको गहिरो राजलाई बाबाले के गर्नुभयो? छर्लङ्ग ऐना हेरे जस्तै स्पष्ट बताइदिनु भयो नि हैन। सुकर्म के हो, विकर्म के हो। अब 63 जन्मदेखि त हामी रावणको मतमा आएर के गर्दै आयौँ? विकर्म गर्दै आयौँ। अनि विकर्मको परिणाम पनि हाम्रो जीवनलाई हामीले देख्यौँ नि, अनुभव गरे। हाम्रो जीवन कस्तो हालतमा थियो हाम्रो। हिजो बाबालाई नपाएको जीवन र आजको जीवनलाई हेर्नु त। म आफै कहिलेकाहीँ कल्पना गर्छु कि एक्लै बसेर पनि कति धेरै के छ, आसमान र धरतीको के छ, फरक छ कि छैन? पहिलाको जीवन र अहिलेको जीवनमा छ नि हैन। त्यस्तै बाबा भन्नुहुन्छ कुनै पनि विकर्म गर्नु हुँदैन। बाबाले आज वरदान दिनुभयो। आफ्नो सूक्ष्म चेकिङद्वारा पापहरूको बोझलाई समाप्त गर्ने समान र सम्पन्न भव। के चेकिङद्वारा? आफ्नो सूक्ष्म चेकिङद्वारा पापहरूको बोझलाई समाप्त गर्ने समान र सम्पन्न भव भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा लेख्नुहुन्छ। यदि कुनै पनि असत्य र व्यर्थ कुरा देख्यो, के देख्यौं? असत्य र व्यर्थ कुरा देख्यौं, सुन्यौं र त्यसलाई वायुमण्डलमा फैलायौं, सुनेर दिलमा समाएनौं भने व्यर्थ कुराको फैलाव गर्नु यो पनि पापको अंश हो। सुन्न त हामी सुन्यौं, देख्न त हामी देख्यौं, तर के गरेनौं? त्यो चिजलाई हामीले फैलाएनौं, आफैमा समायौं। फैलायौं भने फेरि के भयो? पाप भयो। यो सानो सानो पापले
सानो सानो पापले उड्ती कलाको अनुभवलाई समाप्त गरिदिन्छ। यी साना साना पापले उड्ती कलाको अनुभवलाई समाप्त गरिदिन्छ। यस्तो समाचार सुन्नेहरूमा पनि पाप र सुनाउनेमा त्यसभन्दा बढी पाप चढ्छ। के चढ्छ अरे? सुन्नेमा भन्दा सुनाउनेमा। सुनाउनेले त सुनायो, सुन्नेले त सुनिदियो, उसको काम त सुन्ने काम हो। तर सुनाउनेलाई के लाग्दो रहेछ? पाप चढ्छ। त्यसैले आफ्नो सूक्ष्म चेकिङ गरेर, के गरेर? सूक्ष्म चेकिङ गरेर यस्तो पापहरूको बोझलाई समाप्त गर्यो भने, बाबा समान र सम्पन्न बन्न सक्छौ। बाबाले कति मिठो वरदान दिनुभयो आज, हैन? आफ्नो सूक्ष्म चेकिङद्वारा, हैन, पापहरूको बोझलाई के गर्ने? समाप्त गर्नेवाला समान र सम्पन्न बाबा। किनकि अहिले असत्यको दुनियाँ, अधर्मको दुनियाँ, हैन, राम्रो कुरा भन्दा पनि नराम्रो कुराहरू नै धेरै सुन्न र देख्न पर्छ कि पर्दैन? पर्छ नि, हैन? यस्तो दुनियाँमा हामी बसेका छौँ। यस्तो असत्यको दुनियाँमा व्यर्थ कुरालाई देखेर हामी जब वायुमण्डलमा फैलाउँछौँ, अरूलाई सुनाउँछौँ भने त्यो पनि के बन्दो रहेछ? पापको अंश बन्छ। जस्तो अहिले मिडियामा हेर्नु, कति गलत कामहरूको हामीले देख्छौँ नि। तर ती कुरालाई देखेर पनि हो यस्तै हो बाबा, यो अन्तिम समयको नजाराहरू, हैन, दृश्यहरू, हैन, नहुने कामहरू आज विकारले घटनाहरू घटाइरहेको छ भन्ने कुरालाई हामीले त्यो कुरालाई साक्षी भएर हेऱ्यौँ, तर आफ्नो दिलमा समाएनौँ र अरू कुरालाई हामीले फैलाएनौँ भने पाप भएन के? यस्तो भयो अरे, उस्तो भयो अरे भनेर नराम्रो कुराहरू फैलाउनु, अरूलाई सुनाउनु पनि के रहेछ? पापको अंश भन्नुभयो बाबाले आज। यो सानो सानो पापले नै हामीलाई उड्ती कलाको अनुभवलाई समाप्त गरिदिन्छ, हैन? हामी जुन चाहेका छौँ, जुन बन्ने लक्ष्य राखेर हामी यो जीवनलाई हामीले यसरी समर्पित गरेका छौँ, जुन हाम्रो एम छ, लक्ष्य छ, जुन गन्तव्य छ, जहाँ पुग्नको लागि हामी यो यात्रामा, पुरुषार्थको यात्रामा हामी दौडिरहेका छौँ, हिँडिरहेका छौँ, त्यो ठाउँमा फेरि हामी पुग्नलाई के आउँछ? फेरि अलिकति ढिलाइ हुन सक्छ, हैन? सोचे जस्तो हाम्रो जीवन नहुन सक्छ, हामीले चाहे जस्तो नहुन सक्छ, त्यो पाप कर्मको बोझले। यस्तो समाचार सुन्नेहरूमा पनि र पाप सुनाउनेमा त्यसभन्दा बढी पाप चढ्छ। आफ्नो सूक्ष्म चेकिङ गरेर यस्तो पापहरूको बोझलाई समाप्त गर्यो भने बाबा समान र सम्पन्न बन्न सक्छौ भनेर बाबाले आज वरदान दिनुभयो। स्लोगन: बहाना बाजीलाई मर्ज गरिदेऊ भने, केलाई मर्ज गरिदेऊ भने? बहाना बाजीलाई, हैन? हामी बहाना गर्छौँ नि, बाबाको घरमा आउन पनि हामी के गर्छौँ? बहाना गर्छौँ। अमृत बेला उठ्न पनि हामी के गर्छौँ? बहाना गर्छौँ। बहाना बाजीलाई मर्ज गरिदेऊ भने बेहदको वैराग्य वृत्ति मर्ज हुन्छ। यस्ता रोगहरू, यस्ता परिस्थितिहरू, समस्याहरू त अन्तिमसम्म आइ नै रहन्छ हेर्नु। तर यी सबै कुराहरूलाई हामी के गर्ने? मर्ज गरिदेऊ, हैन? यस्तो भएर म यो गर्न सकिनँ, यी कुराहरूलाई हामीले छोड्यौँ भने हामीलाई के हुन्छ? बेहदको वैराग्य वृत्ति इमर्ज हुन्छ। आजको साथ थियो मिठे बच्चे। मात पिताको वंश वृक्षमा आउनको लागि पुरा अनुसरण गर, उहाँ समान मिठो बन, राम्ररी पढाइ पढ। बाबाले प्रश्न सोध्नु भएको छ, कुन चाहिँ गहन राजयुक्त रहस्ययुक्त कुरा बुझ्नको लागि धेरै राम्रो बुद्धि चाहिन्छ? उत्तर थियो, ब्रह्मा सरस्वती वास्तवमा मम्मा बाबा होइनन्। सरस्वती त ब्रह्माकी पुत्री हुन्, उनी पनि त ब्रह्मकुमारी हुन्। ब्रह्मा नै तिम्रो बढी माँ हुन्, तर पुरुष हुन्। माता हुन् तर के हुन्? पुरुष हुन्। त्यसैले माता जगदम्बालाई भनिदिएका छन्, यो धेरै रहस्ययुक्त गहिरो कुरा हो जसलाई बुझ्नको लागि राम्रो बुद्धि चाहिन्छ। सूक्ष्म वतनवासी ब्रह्मालाई प्रजापिता भनिँदैन। प्रजापिता त यहाँ छन् ती व्यक्त जब सम्पूर्ण पवित्र बन्छन् अनि सम्पूर्ण अव्यक्त रूप देखिन्छ, वहाँ इशाराको भाषा चल्छ, देवताहरूको सभा लाग्छ। यो पनि बुझ्नु पर्ने गहिरो कुरा हो। गीत छ,
माता हो माता, तू है सबके भाग्य विधाता। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। हामीले आदरणीय दिदीजीद्वारा बाबाको महावाक्यलाई श्रवण गरिसकेका छौँ र हजुरहरूलाई पक्कै पनि जिज्ञासा लागेको छ होला, मुली सुनाउनेवाला दिदी को हुनुहुन्छ, कहाँबाट आउनुभएको होला भनेर। र सर्वप्रथम त हामी उहाँलाई यस घोषणा गरी बाबाको घरमा बाबाको तर्फदेखि, आदरणीय राधिका दिदीजीको तर्फदेखि र हामी सबै ब्राह्मण बच्चाहरूको तर्फदेखि स्वागत गर्दछौँ। स्वागतम स्वागतम स्वागतम। र उहाँले आफ्नो परिचय साथै अनुभव हामीहरूमाझ राखिदिनको लागि म दिदीजीलाई अनुरोध गर्दछु।